नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभ्यता नृत्य र हतियार नेपालबाट सुरु भएको दावी गरेका छन् उनले भेषभूषा र चाडपर्वदेखि इतिहाससम्मलाई सुरक्षा चाहिएको दावी गरे नेपाली जाति बहादुर इमान्दारका साथै विद्वान पनि रहेको ओलीको भनाइ छ शुक्रबार काठमाण्डुमा आयोजित आदिवासी जनजाति संघको कार्यक्रममा बोल्दै ओलीले नेपालबाट सभ्यता वाद्यवादन र हात हतियारको विकास भएको तर्क गरे अध्यक्ष ओलीले पहिलो हतियार शिवको त्रिशूल भएको र नृत्य पनि शिवको रहनुका साथै योग पनि शिवले नै गरेको दावी गरे उनले कपिल मुनि नेपालकै आदिवासी भएको दावी गरे कपिल मुनिले संसार र यसको परिवर्तनबारे दर्शन निकालेको ओलीले उल्लेख गरे ओलीले गौतम बुद्ध पनि आदिवासी भएको बताएका छन् अध्यक्ष ओलीले नेपालमा विकासको काम आफू नेतृत्वको सरकारको पालामा मात्रै भएको दावी गरेका छन् तीन सय छयानब्बेवटा सडक उद्घाटन गरेर विकासको सुरुवात गरेको ओलीको तर्क छ आफूले एकै दिन एकतिस पुलको उद्घाटन गरेको र अहिले एकैपटक तयार भएको दावी पनि ओलीले गरेका छन्